ग्रेस डिटक्स सेन्टरले है हमेसा एभ्री इयर यो फुटसल टुर्नामेन्ट इन्टर इभेन्ट यो फुटसल टुर्नामेन्ट गर्छ है यो ओपन फुटसल टुर्नामेन्ट गर्छ यहाँबाट प्रायः नेपाल भुटानबाट पनि है रियापहरू आएर खेल्छ म चाहिँ किन यहाँ सपोर्ट गर्ने यो उहाँहरू चाहिँ एउटा है अब हामीले एडिक्ट एउटा सोसाइटीमा एडिक्ट भन्दै एउटा मान्छेहरूले है एउटा निचो सोच्छ अब यो चाहिँ एडिक्ट भन्ने चिज चाहिँ यो चाहिँ एडिक्ट चाहिँ होइन यो चाहिँ एउटा बिमार हो यो चाहिँ एउटा डिजिज हो है त्यस कारणले गर्दा सबैजना यो तपाईँहरूले है हाम्रो दाजुभाइहरूलाई होइन एउटा एडिक्ट हो यो त यस्तो भनेर खुसी नगरेर सहायता गर्ने काम गरिदिनुहोस् हामी सबै मिलेर है उहाँलाई ट्रिटमेन्टहरू गर्नु सक्नुहुन्छ उहाँहरूलाई ट्रिटमेन्ट गरेर आजको दिनमा होइन तपाईँले फुटसलले फुटबलहरू खेलिरहेको देख्नु भइरहेको छ हाम्रो भाइहरूले यस्तो राम्रो राम्रो ट्यालेन्टेड प्लेयर्सहरू छ आजको जुन चाहिँ यो हाम्रो यो चिफ गेस्टहरूलाई दिने योहरू पनि यो बाँसकोहरू पनि हाम्रो ट्यालेन्टेड होइन दाजुभाइहरूले बनाएको अब हाम्रो एडिक्सन एउटा डिजिज हो क्या यो अन्त उहाँहरूलाई सपोर्ट गर्नु म हरेक साल चाहिँ त्यही सपोर्ट गर्नु लागि हाम्रो युवा भाइहरू दाजुभाइहरूलाई चाहिँ एउटा जोस दिनु लागि है उहाँहरू राम्रो बाटोपट्टि लागोस् उहाँहरू राम्रो डाइरेक्सनपट्टि लागोस् स्पोर्ट्सपट्टि लागोस् राम्रो फिल्डमा हिँड्नुहोस् अघि बढोस् भनेर उहाँहरूलाई सपोर्ट गर्नु लागि हमेसा यहाँ एभ्री इयर म एउटा चिफ प्याडेन्टको साथले आउँछु र आज सर है 5th जुन ग्रेसको एउटा फाउन्डेसन डे पनि रहेको छ है यसको बिचमा उहाँहरूलाई के शुभ अवसर के दिन चाहनुहुन्छ म हाम्रो ग्रेस फ्यामिली र यहाँको अर्गनाइजरलाई है मलाई उहाँहरूलाई मेरो आर्थिक हृदयबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु र उहाँहरूले मलाई एभ्री इयर चिफ प्याटर्न बनाउँदाखेरि है उहाँले एउटा युवाहरूलाई सपोर्ट गर्नु पाउँदाखेरि है हाम्रो लतमा लागेको भाइहरूलाई उठाउनु पाउँदाखेरि एउटा है जोस दिनु पाउँदाखेरि उहाँहरूलाई सपोर्ट गर्नु पाउँदाखेरि त्यसको लागि पनि म यहाँको कमिटी ग्रेस फ्यामिलीलाई म एकदमै मेरो आर्थिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सर आज मुख्य अतिथिको रूपमा एमएलए सर पनि हुनुहुन्थ्यो र जुन सरको एउटा हामीले सपोर्ट दिएको है युथमाथि है सरलाई के भन्न चाहनुहुन्छ तपाईँले म फर्स्ट अफ अल हाम्रो है सञ्जित खड्रेल सर एउटा युथ आइकन उहाँ पनि है एउटा युथको इन्चार्ज अल ओभर सिक्किमको युथको इन्चार्ज हुनको नाताले है उहाँलाई एउटा हामीले अस्ति एउटा इन्भिटेसन दिन जाँदाखेरि उहाँले एउटा एकदमै एउटा पोजिटिभ रेस्पोन्स दिएर है उहाँले हरेक क्षेत्रको युथलाई है एउटा गभर्मेन्ट नछुट्याई एउटा युथहरूको उहाँको अहिलेदेखि 2019 जब उहाँ मिनिस्टर हुनुहुन्थ्यो त्यो टाइमदेखि उहाँले है सपोर्ट गरेर युवाहरूलाई अघि बढाउने काम युवाहरूलाई हेल्प गर्ने काम गरिरहेको छ र उहाँले एकदमै हाम्रो युथहरूलाई है राम्रो डाइरेक्सनपट्टि कसरी लानुपर्ने के गर्नुपर्ने भनेर उहाँले सपोर्ट गर्नुहुन्छ र उहाँलाई पनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ हाम्रो निम्तोलाई स्वीकारेर आज आइदिएकोमा उहाँलाई पनि धेरै धेरै मेरो आर्थिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सर भोलि वर्ल्ड इन्टरनेसनल ड्रग्स डेको विषयमा है तपाईँले के मेसेज दिन चाहनुहुन्छ म यो भोलि वर्ल्ड इन्टरनेसनल ड्रग्स डेको विषयमा म सम्पूर्ण है हाम्रो भारतमा बसिरहेका हाम्रो युवा है दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई है म मेरो आर्थिक हृदयबाट एकदमै बधाई अनि शुभकामना दिन चाहन्छु र सर जो जतिले पनि यस टुर्नामेन्टमा सपोर्ट गरिरहनु भएको छ है उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल है हाम्रो स्टार मलको एमडी रूपेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले एभ्री इयर है हाम्रो एउटा विनिङ र लुजिङ प्राइज सपोर्ट गर्नुहुन्छ उहाँले है एउटा क्यास प्राइज सपोर्ट गर्नुहुन्छ र हाम्रो जतिजना यहाँ जुडेर आउने हाम्रो थन्डरबोल्टको चिफ प्याटर्न दोर्जी हाम्रो हेऱ्यो भने धेरै मानिसहरू कतिजनाको म नाम निकाल्न सकेन होला मलाई माफ दिनुहोस् तर धेरै जतिजनाले हामीलाई सपोर्ट गरेर हामी यहाँसम्म पुगेको छ है आजको दिनमा यो टुर्नामेन्ट गर्नु एउटा सक्षम गर्नु सकेको छ है त्यसको लागि म आर्थिक हृदयबाट उहाँलाई मेरो एकदमै आर्थिक हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सर यस्तो टुर्नामेन्ट राख्दा है तपाईँले हरेक साल पनि चिफ प्याटर्न गरिरहनु भएको छ है चेन्जेस कतिको देख्नु भएको छ युथप्रति हजुर हामीले हरेक साल यो टुर्नामेन्ट गरेर है चेन्जेस निकै युवाहरूमा आइरहेको छ है निकै युवाहरू क्लिन भएर बसिरहेको छ हामीले पनि म पनि एउटा युवाहरूलाई लतमा लागेको युवाहरू एडिक्सनमा भएको युवाहरूलाई एउटा डिटक्स गर्नु लतमा लागेको युवाहरूलाई है हामी रियाब डिटक्सहरू गरेर निकालेर है कतिजना
4 क्लिन भएर बसिरहेको छ र हामीले यो प्रोग्रामहरू गर्दाखेरि धेरै युवाहरू है पहिला टेक्ने खेल्ने युवाहरू आजको दिनमा क्लिन भएर उहाँ यहाँ कमिटीमा आएर सघाइरहेको मैले धेरै चेन्जेस देख्दैछु कि हाम्रो युवाहरूपट्टि